नमस्ते साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल श्री अंकित डिजिटलमा। अहिले माइक्रोसफ्टले विन्डोज 11 पब्लिक गरिसकेको छ। यो विन्डोज 11मा विभिन्न नयाँ न्यू फिचर्सहरु एड भएर आएका छन् र अहिले यो विन्डोज 11ले विभिन्न अपडेटहरु पनि ल्याएको छ रे। अब आउनुहोस् है त हेरौँ यो विन्डोज 11ले के कस्ता फिचरहरू ल्याएको छ, यो विन्डोज 11 इन्स्टल गर्नु राम्रो हुन्छ कि हुँदैन, र यस विन्डोज 11ले दिने सेवा सुविधाहरू के कस्ता छन् भन्ने विषयमा आज हामी यहाँहरू सामु छलफल गर्न गइरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरी हामीले साथ दिनुहोला। यदि हजुरहरूलाई यस हाम्रो भिडियो मनपर्छ भने कृपया यस भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् है त अब भिडियोतर्फ लागौँ। अहिले विन्डोज 11लाई माइक्रोसफ्टले भर्खर भर्खर पब्लिस गरिसकेको छ। इन्ट्रोड्युसिङ विन्डोज 11 भनेर राखेको छ, अ न्यू विन्डोज एक्सपिरियन्स ब्रिङ्किङ यु क्लोजर टु द पिपुल एन्ड एनिथिङ्स यु लभ। होइन, तिमीले यसमा भएको विभिन्न कुराहरू एक्सपिरियन्सै छुट्टै हुन्छ भन्न खोजेको छ। यहाँ गेट अ फ्रेस पर्सपेक्टिभ, विन्डोज प्रोभाइड अ क्ल्याम्प एन्ड क्रिएटिभ स्पेस वेयर यु क्यान पर्स pursue and passions through a fresh experience from a rejuvenated start menu to new ways to connect to your favorite people, news, games and content. Windows 11 is the place to think, express and create in natural way. यहाँ हामीले विभिन्न अब गेम्सहरू सजिलो तरिकाले खेल्न सक्छौँ, आनन्दले विभिन्न गेम्सहरू खेल्न सक्छौँ होइन भन्न खोजिएको छ यहाँ। एउटै स्क्रिनमा नै धेरै कुरा धेरै कामहरू गर्न सक्छौँ भन्न खोजेको हो त्यसले, र मेक्सिमाइज यर प्रोडक्टिभिटीले मेक्सिमाइज गर्न सकिन्छ। एसेस अल द एप्स यु निड एन्ड मल्टी टास्क विथ टुल्स लाइक स्न्याप लेआउट्स डेस्कटप अ न्यू मोर इनिट्युटिभ रिडकिङ एक्सपिरियन्स भनेको छ होइन। एउटै लेआउटमा पनि हामीले विभिन्न कामहरू गर्न सकिन्छ, जस्तै स्क्रिनमा यसरी गरेको छ नि, जस्तै अब म्यासेन्जर हेर्न फेरि एउटा म्यासेन्जरको छुट्टै लेआउट गरेर यता अर्कै फेरि जुमहरू सञ्चालन गर्न सकिन्छ भन्ने खोजिएको हो। न्यू कन्टेन्ट क्रचेज बाई यु विजेटहरू आउँछन्, यसमा विजेटहरू पनि एड गरिएको छ भन्न खोजेको हो। प्ले टाइम एनी टाइम, जति बेला पनि जुन पनि गेम खेल्न सकिन्छ भन्ने यसको फिचर्स लगाएको छ। द पिसी फर इच अफ अस, द न्यू विन्डोज इज अभाइलेबल अन द विजेट एरे अफ डिभाइस फ्रम द आवर पार्टनर्स हु आर ब्रिङ्गिङ यु द लास्ट इनोभेसन्स इन टच पेन एन्ड भोइस मेकिङ इट इजी टु फाइन्ड बेस्ट मोर एफोर्डेबल डिभाइस फर यु। अब यसमा विभिन्न भोइस अप्सनहरू पनि रहेका छन्, पेन अप्सनहरू पनि रहेका छन् भन्न खोजेको छ। द फाइन्ड द राइट पिसी फर यु, यही भनेको छ कि अब यो हामीले यो विन्डोज 11 इन्स्टल गर्नको लागि के कुराहरू आवश्यक पर्छ त नि, ती आवश्यक मिनिमम सिस्टम रिक्वायरमेन्ट्सहरू फर्स्टमा रहेको छ प्रोसेसर हाम्रो ल्यापटप र पिसीमा कम्तीमा नि 1 GHz अथवा त्योभन्दा बढी हुनैपर्छ, र त्यसै गरी मेमोरी कम्तीमा पनि 4GB ऱ्याम र 100 बढी हुनुपर्छ, र त्यसै गरी स्टोरेज अनि 64GB अर लार्जर। तर अहिले त त्यो सबै ल्यापटप डेस्कटपहरूमा त अहिले स्टोरेज त अहिले धेरै नै हुन्छ। अनि सिस्टम फर्मवेयर अनि TPM, ग्राफिक्स कार्ड, डिस्प्ले, इन्टरनेट कनेक्सन यति हुनुपर्छ भनिएको छ। अब हामीले विन्डोज 11 चाहिँ बेस्ट बाई अमेजन, वालमार्ट र माइक्रोसफ्टबाट किन्न सकिन्छ।
अब यो यसले हामीले डाउनलोड गरेर यो हाम्रो पिसीमा सपोर्ट छ कि छैन भनेर एकचोटि हेरौँ है त। यो हाम्रोमा यसले सपोर्ट गर्छ कि गर्दैन भनेर चेक गर्नको लागि डाउनलोड भन्ने अप्सनमा टच गर्नुहोस्। यो डाउनलोड एप भन्ने अप्सनमा टच गरिसकेपछि यसले केही समय लिन्छ। मेरोमा डाउनलोड भइसकेको छ, म यसलाई एकफेर ओपन गर्छु। गरिसकेपछि यहाँ आई एक्सेप्ट इन्स्टल हाम्रोमा इन्स्टल भइसकेको छ। अब म यसलाई ओपन गर्न गइरहेको छु। अब हेर मै त यो मेरोमा यसले सपोर्ट गर्छ कि गर्दैन। यसमा चेक नाउमा टच गर्नुहोस्। मेरोमा के भनेको छ, दिस पिसी क्यान्ट रन विन्डोज 11 भनेको छ। यसले मेरोमा सपोर्ट गर्दैन। यसमा केही कमी कमजोरी भयो होला। द पिसी मस्ट सपोर्ट द सेक्योर बुट वाइल दिस पिसी डज नट मिट द सिस्टम रिक्वायरमेन्ट टु रन विन्डोज 11 यु विल किप गेटिङ विन्डोज 10 अपडेट्स। यस यो मेरोमा चल्छ जब मैले यसलाई जब यो विन्डोज 11 अपडेट गर्छु त्यसपछि बल्ल यो विन्डोज 11 मेरोमा चल्छ भनेको छ। यसलाई अहिले पछि अपडेट गरौँला। हजुरहरूले यसरी नै आफ्नो पिसीलाई पिसीमा चेक गर्न सक्नुहुन्छ विन्डोज 11 चल्छ कि चल्दैन भनेर। मैले हजुरहरूलाई के कुरा रिकमेन्ड गर्न चाहन्छु भने हजुरहरूले अहिले नै यो विन्डोज 11 इन्स्टल गर्नुपर्छ भन्ने तर्खरमा नलाग्नुहोस्। यो अहिले नै यो विन्डोज 11 हामीले इन्स्टल गर्ने भने यसमा विभिन्न इनकरेक्ट भएका फिचर्सहरू हामीलाई अप्ठ्यारो पार्छ। यदि माइक्रोसफ्टले ती सबै फिचरहरूलाई करेक्ट गर्दै गर्दै लगाइसकेपछि हामीले 2-3 महिनापछि इन्स्टल गर्दा हामीले बेटर हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले विन्डोज 11 चाहिँ अहिले नै इन्स्टल गर्नुपर्ने आवश्यक छैन। हजुरले 2-3 महिनापछि इन्स्टल गर्दा एकदम बेटर पनि हुने गर्छ। मैले अघि भने जसरी नै आफ्नो पिसी वा ल्यापटपलाई चेक गरी विन्डोज 11 इन्स्टल गर्न सक्नुहुन्छ। हस् त धन्यवाद हजुरहरूले हाम्रो भिडियो यतिन्जेलसम्म हेर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजलाई यति नै, आगामी दिनमा पनि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि कृपया यस हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनु नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल।